हेलो एभ्रिवन, आज म हजुरहरूलाई हाइपोथेसिस टेस्टिङका भेरी सर्ट क्वेसन 2 मार्क्समा आउने क्वेसनहरूको सोलुसन गर्नेछु। यहाँ के छ त न्युमेरिकल क्वेसनहरू छन्। यिनी के छ त एकदमै रिपिटेड धेरैचोटि के छ त यिनी क्वेसन आएको आइ गरेको छन् भने थ्योरिटिकल क्वेसनहरू पनि के छ त यसबाट आउने गर्छन्। थ्योरिटिकल क्वेसनमा मोस्टली के आउने गर्छ त टाइप फर्स्ट र टाइप सेकेन्ड र नल हाइपोथेसिस के हो र अल्टरनेटिभ हाइपोथेसिस के हो भन्ने कुराहरू आउने गर्छन्। भिडियोको अन्तिममा के गर्नेछु म थ्योरिटिकल क्वेसनहरूको पनि एन्सर लेख्नेछु। अब के गरौँ त न्युमेरिकल क्वेसनहरू सुरु गरौँ। पहिलो क्वेसन नम्बर 1 लाई जेट क्याल्कुलेटेड भ्यालु कति रहेछ त जेट क्याल्कुलेटेड इज इक्वल टु 2 दिएको छ। यो के हो त 2 हो। हामीले के गर्नु छ त पी निकाल्नु छ। यहाँ टुटेल टेस्ट हुन्छ फर के भयो त टुटेल टेस्टको लागि के हुन्छ त पी भ्यालु क्याल्कुलेट गर्नु छ। पी भ्यालु इज इक्वल टु के हुन्छ त 2p ब्र्याकेटमा के हुन्छ त जेट ग्रेटर इक्वल टु जेट क्याल हुने गर्छ है। अब जेट क्याल्कुलेटेड त हामीलाई कति दिएको छ त यो 2 हो। पी जेट कति छ त यो 2 दिएको छ। अब यही कन्डिसन लाएर अथवा यही रिलेसन लाएर हामीले के गर्ने हो त पी भ्यालु फाइन्ड आउट गर्ने हो। अब के छ त यो जेट दिएको छ। अब यसलाई फिगरमा गराउँदा के हुन्छ त टोटल टेस्ट भइहाल्यो। बीचमा के हुन्छ त जेट इक्वल टु 0 हुन्छ त। यता लेफ्ट ह्यान्ड साइड -2 जेट इक्वल टु यता जेट इक्वल टु के हुन्छ त +2 हुन्छ। यो भ्यालु चाहिँ के हुन्छ त पी भ्यालु हुन्छ। यो चाहिँ के भयो त यतापट्टि पनि पी भ्यालु यो पनि के भयो त पी भ्यालु भयो है। अब हामीले के निकाल्नु पर्दा जेट चाहिँ के छ त 2 सम्म छ अथवा -2 सम्म छ भने यसलाई 2 ले मल्टिप्लाई गरिन्छ। यो भनेको के भयो त 2। यसको प्रोबेबिलिटी क्याल्कुलेसन कसरी गरिन्छ 0.5 त्यसपछि 0.5 माइनस चाहिँ के गरिन्छ त यो भ्यालु यहाँ छ न यहाँको भ्यालु के हो त टेबलबाट हेर्न सकिन्छ र यो भ्यालु के छ त हामीले टेबलबाट हेर्ने हो। त्यसको लागि हामी के लेख्छौँ त -p 0 देखि जेट देखि के छ त 2 सम्म हुने गर्छ। अब यो 2 छँदैछ 0.5 माइनस यो भनेको के हो त यो 0 देखि यो 2 सम्म अथवा यो माइनसमा पनि के हुन्छ त सेम भइसकेपछि के हुन्छ त भ्यालु सेम नै हुन्छ। त्यही भएर 0 देखि जेट देखि 2 सम्म यहाँसम्मको भ्यालु के गर्ने त हामीले टेबलबाट हेरेर फाइन्ड आउट गर्ने के छ स्ट्यान्डर्ड जेट स्ट्यान्डर्ड नर्मल टेबलबाट के गर्ने त यहाँसम्मको भ्यालु फाइन्ड आउट गर्छ। यो सबै के हो त 0.5 हो। यो सबैबाट यहाँसम्मको भ्यालु निकाल्यो भने यो चाहिँ के हो पी भ्यालु। यो भ्यालु के हुन्छ त हाम्रो आउने गर्छ। हामीलाई टुटेलको भनेर त्यसैलाई यताको साइडको र यताको साइडको मल्टिप्लाई गर्यो भने यो र यो मल्टिप्लाई गर्यो भने पी भ्यालु आउने गर्छ। अब के गरौँ त यो टेबलबाट हेरौँ कति हुन्छ त यो 0.4772 हुने गर्छ। अब यसबाट यो घटाइदिउँ र इन्टु 2 गर्दा 0.0456 चाहिँ हाम्रो के आयो त पी भ्यालु आयो। हामीलाई निकाल्न के भनेको छ त पी भ्यालु निकाल्न भनेको छ। पी भ्यालु हामीले सजिलैसँग निकाल्न सक्यो। यो 1 को लागि के भयो त 2 मार्क्समा हामीले गर्यो चित्र पनि गराइदिँदा एकदम राम्रो हुन्छ। त्यसपछि सेकेन्डमा पनि सेम क्वेसन भनेको छ। सेकेन्डमा के भन्छ व्हाट इज द पी भ्यालु इफ टुटेल हाइपोथेसिस टेस्ट जेट इक्वल टु 2 नै भनेको छ। यो त गर्न नै पर्यो। व्हाट इज योर डिसिजन इफ योर के छ त टेस्ट नल हाइपोथेसिस एट 0.01 लेभल अफ सिग्निफिकेन्स। हामीलाई अल्फाको भ्यालु कति दिएको रहेछ त अल्फा इक्वल टु यो 2 नै हो। अल्फा इक्वल टु एमा कति दिएको छ 0.01 र पी भ्यालु कति आयो त यो आयो। अब हामीले यसबाट कम्पेयर गरेर के गर्नु छ त डिसिजन लेख्नु छ। यो चाहिँ गर्नु नै पर्यो 2 को लागि पनि। अब फेरि के भयो यो 2 को लागि पनि भयो। 2 को लागि पनि यति गर्नै पर्यो र यहाँ के गर्नु पर्यो डिसिजन लेख्नु पर्यो। अब यो दुईटा के छ त यो पी भ्यालु भयो यो अल्फा। पी भ्यालु के भयो त 0.0456 चाहिँ कम्पेयर गर्दा के भयो त अल्फा इक्वल टु कति छ 0.01 छ। यो भन्दा यो भ्यालु के छ सानो आएको भए के हुन्छ रिजेक्ट नल हाइपोथेसिस हुन्थ्यो। अब यहाँ के भयो त यो भ्यालु ठुलो आयो। सो के भयो त वी डु नट रिजेक्ट के भयो त यस नट अल्फा लेभल भन्दा के भयो त यो ठुलो भयो। त्यही भएर के भयो त डु नट रिजेक्ट भयो। यदि के हुन्थ्यो त हामीले दिएको लेभल अफ सिग्निफिकेन्स चाहिँ के हुन्छ त यो भन्दा पी को भ्यालु सानो आएको भए के हुन्थ्यो त हाम्रो नल हाइपोथेसिस के हुन्छ त रिजेक्ट हुने थियो। यसरी के गर्न सक्यो त 2 को लागि पनि गर्न सक्यो। अब क्वेसन नम्बर 3 मा हामीलाई के भनेको छ त फेरि कम्प्युट द पी भ्यालु फर वान टेल टेस्ट भनेको छ है। के भनेको छ त वान टेल टेस्ट भनेको छ। अब के गर्नु पर्छ टु टेल टेस्टको थियो भने अब के गर्नु त वान टेल भनेपछि हामीले के गर्नु पर्यो वान टेल गर्नु पर्यो। गिभन के दिएको छ त जेट इक्वल टु 1.06 गरेको छ। फर के गर्नु पर्यो त वान टेल टेस्ट को लागि पनि के हो त पी भ्यालु इक्वल टु के हुन्छ त पी जेट क्याल हुन्छ। अहिले के थियो त यहाँ 2 ले मल्टिप्लाई थियो टुटेल टेस्ट थियो। अहिले सिंगल वान टेललाई के हुने भयो त हाम्रो पी मात्रै हुने भयो 2 ले मल्टिप्लाई गर्नु पर्दैन। अब यसलाई पनि चित्रमा गराउँदा के हुने भयो त पोजिटिभ भ्यालु छ। पोजिटिभ भ्यालु भनेपछि के हुने भयो त राइट ह्यान्ड साइड पढ्यो है। यहाँ जेट इक्वल टु 0 भयो भने यहाँ कति हुने भयो त जेट इक्वल टु 1.06 को भ्यालु हेर्नु पर्यो भने यो के भयो त पी भ्यालु। अब यो के गर्नु भयो त हामीले फाइन्ड आउट गर्नु छ पी कति हुने भयो त
जेड क्याल कति छ त 1.06 छ। अब यसलाई के गर्नु पर्दा 0.5 बाट माइनस के गर्नु पर्दा 0 लेसर इक्वल टु कति भयो त जेड लेसर इक्वल टु 1.06 भयो। अब 0.5 माइनस यो भ्यालु चाहिँ के गर्नु पर्दा हामीले टेबलबाट हेर्नु पर्यो। टेबलबाट 1.06 चाहिँ के गर्नु पर्यो टेबल भ्यालु हेर्नु पर्यो। यो कति हुन्छ त 0.3554 आउँछ। अब यस घटाउँदा पी भ्यालु कति आयो त 0.1446 के आयो त पी भ्यालु आयो। पी भ्यालु कति आयो त 0.1446 के आयो त यसको 3 को लागि आयो। अब हामीलाई फेरि 4 मा के सोधेको छ त 1 र 2 मा 2 टेल सोध्यो, एमा 1 टेल सोध्यो, एमा फेरि के भयो त 2 टेल। अब यसलाई फेरि के गर्नु पर्यो त 2 टेल तरिकाले गर्नु पर्यो है। क्वेशन नम्बर 4 को लागि के हुने भयो त फर 2 टेल टेस्ट गिवन कति दिएको छ त जेड क्याल हामीलाई कति दिएको छ 1.273 दिएको छ। फर के भनेको छ त 2 टेल टेस्ट। 2 टेल टेस्ट भन्दा बित्तिकै के भयो त पी भ्यालु रिलेसन चाहिँ जान्नु पर्यो 2p जेड जेड क्याल यो रिलेसन चाहिँ हामीले के गर्नु पर्यो जान्नु पर्यो। अब यसको चित्र पनि के हुने भयो त सुरुको जस्तै हुने है जेड इक्वल टु 0। अब यहाँ के हुने भयो त्यसलाई स्याडो गराइदिउँ। यहाँ जेड इक्वल टु 1.273 हुने भयो भने यहाँ जेड इक्वल टु माइनस 1.273 हुने भयो। यो के भयो त यो साइडको पी भ्यालु हुने भने यो के भयो त यो साइडको पी भ्यालु हुने भयो। चित्र पनि बनाइयो। अब के गर्ने हो त 2 प्रोबेबिलिटी के हो त प्रोबेबिलिटी जेड यो भनेको कति छ त 1.273 भयो। अब यसको प्रोबेबिलिटी लेख्ने बेलामा के हुन्छ त अब यहाँ चाहिँ घटाउनु पर्यो। घटाउँदा के हुने भयो त 0.5 माइनस अब यसलाई लेख्नु पर्यो कसरी लेख्ने त पी 0 देखि जेड जेड देखि कति त 1.273 हुने भयो। यसको ब्राकेट भयो 2 इन्टु 0.5 माइनस यो 0 देखि यहाँसम्म भनेको यहाँदेखि यहाँसम्मको भ्यालु कति छ त 0.3980 हाम्रो के छ त यहाँसम्मको भ्यालु। यसबाट यो घटाइदिउँ मल्टिप्लाई 2 गऱ्यो भने कति आउँछ 0.2040 के आयो त यसको पी भ्यालु। यसरी के गर्न सक्यो त 1 टेल आयो भने निकाल्न सक्यो 2 टेल दुईटाको रिलेसन जान्नु पर्यो। 1 टेल आयो भने के हुन्छ त यति मात्र हुन्छ भने 2 टेल आयो भने के हुन्छ त इन्टु यसरी के गर्न सक्यो 1 टेल र 2 टेलका क्वेसनहरु सजिलैसँग गर्न सक्यो। अब क्वेसन नम्बर 5 मा हामीलाई दिएको छ। क्वेसन नम्बर 5 मा हामीलाई के दिएको छ त इफ इन अ सैंपल अफ साइज n इक्वल टु कति दियो त 64 है लेख्दै पनि जाऊ गिवन n इक्वल टु कति दियो त 64 select from the n underlying normal population the sample mean कति दियो त x bar sample mean x bar हामीलाई कति दिएको छ 56 and sample standard deviation sigma कति दियो त 12 दियो। what is the value of test statistics भने है test statistics निकाल्नु छ। if you are testing the null hypothesis that mu is equal to कति दियो त population को mean कति दियो त 50 दियो र टेस्ट स्ट्याटिस्टिक्स निकाल्नु पर्यो। अब हामीलाई स्याम्पल साइज कति दिएको छ त 30 भन्दा बढी भएपछि के भयो त लार्ज स्याम्पल भयो है। लार्ज स्याम्पल साइज दिइसकेपछि 30 भन्दा बढी स्याम्पल साइज दिएपछि हामी के गर्छौं त जेड को लागि निकाल्छौं भने जेड को टेस्ट स्ट्याटिस्टिक्स निकाल्नु पर्यो। हामीले के गर्नु पर्छ जेड को लागि टेस्ट स्ट्याटिस्टिक्स निकाल्नु पर्यो है। जेड को लागि टेस्ट स्ट्याटिस्टिक्स निकाल्नको लागि जेड इक्वल टु के हो त x बार माइनस म्यू डिवाइडेड बाइ सिग्मा अपन के हो त रुट n हो। हामीलाई के दिएको छ त स्याम्पल दिएको छ s इक्वल टु के हुन्छ त पपुलेसन को र स्याम्पल को स्ट्यान्डर्ड डेभिएसन जहिले पनि सेम हुन्छ। त्यही भएर के लेख्न सकिन्छ त x बार माइनस म्यू डिवाइडेड s बाइ अन्डर रुट n यो के हो त सिग्मा लेख्दै पनि हुन्छ स्मल s लेख्दा पनि हुन्छ एउटै हो। के छ त x बार हामीलाई कति दिएको छ त 56 माइनस म्यू कति छ त 50 डिवाइड बाइ स्ट्यान्डर्ड डेभिएसन 12 रुट कति भयो त 64 गर्दा हाम्रो के हुने भयो त टेस्ट स्ट्याटिस्टिक्स हामी जेड क्याल को भ्यालु कति आउँछ त जेड इक्वल टु कति आउँछ त हाम्रो 4 आउँछ। यसरी के गर्न सकिन्छ टेस्ट स्ट्याटिस्टिक्स पनि आवश्यक अनुसार हामीले के गर्न सक्छौं त निकाल्न सक्छौं। देयरफोर के लेख्न सकिन्छ जेड इक्वल टु 4 एन्सर आइहाल्यो है। यसरी के गर्न सक्छ यस्ता खालका सजिला क्वेशनहरु आउने गर्छ 2 मार्क्स को क्वेशन धेरै पनि छ 4-5 वटा न्यूमेरिकल क्वेशन छ। अब 2 वटा के छ त थ्योरेटिकल क्वेशन छ। अब म के गर्छु थ्योरेटिकल लेखेर तपाईहरुलाई देखाउँछु है त। थ्योरेटिकल आउने भनेको मेनली के छ त टाइप पोजिटिभ र टाइप सेकेन्ड एरर अर्को के छ नल हाइपोथेसिस र अल्टरनेटिभ हाइपोथेसिस हो। यही क्वेशन मा त कति 10 टाइम्स भन्दा नि बढी चोटी के गरेको छ त टाइप 1 र टाइप सेकेन्ड एरर आएको छ धेरै चोटी। कहिले काहीँ चाहिँ के छ 2-4 चोटी नल हाइपोथेसिस अल्टरनेटिभ हाइपोथेसिस आएको छ। तपाईले यसरी लेख्न सक्नुहुन्छ। मैले के गर्छु पोइन्ट वाइज लेखेको छु। यसैलाई डिफरेन्ट बिट्विन भनेर आयो भने पनि लेख्न सक्नुहुन्छ डिफाइन अथवा व्हाट इज जे भनेर आयो भने तपाईले के गर्न सक्नुहुने भयो त यसरी लेख्न सक्नुहुन्छ। टाइप पोजिटिभ को लागि यो लेख्न सक्नुहुने हो नल एन्ड अल्टरनेटिभ हाइपोथेसिस को लागि यो लेख्न सक्नुहुन्छ है त।
स्क्रिनसट लिएर पनि तपाईहरुले लेख्न सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेरिदिनु भयो धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। धन्यवाद।